So today we are discussing about financial ratios. Financial ratios चाहिँ accounting section भित्र पढ्ने गर्दछ है। यसबाट पनि धेरैवटा क्वेसन पास्टमा सोधिरहेको छ। इट्स एन इम्पोर्टेन्ट टपिक टु कभर। सो एज डिस्कस्ड ओभर हियर वी विल बी कभरिङ फाइनेन्शियल रेसियोज। जुन यसको मेन कन्सेप्ट छ, मेन कन्सेप्ट्स आई डोन्ट थिङ्क इट टेक्स मोर देन 1 minute टु अन्डरस्ट्यान्ड अफ वान टपिक। ओके, लेट्स गो टु द च्याप्टर। सो सुरुमा बुझ्नुपर्छ हामीले वाट इज फाइनेन्शियल रेसियोज। ओके, अब हामीलाई एज वी अल नो कम्पनीजहरूले के गर्छ, फाइनेन्शियल स्टेटमेन्ट्सहरू पब्लिस गरेको हुन्छ है। धेरै भेरियस स्टेटमेन्ट्स लाइक एज इन्कम स्टेटमेन्ट हुन्छ एउटा, अर्को ब्यालेन्स सिट हुन्छ, त्यसपछि अर्को के हुन्छ तपाईँको क्यास फ्लो स्टेटमेन्ट हुन्छ है, जहाँ क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, फाइनेन्सिङ एक्टिभिटिज र इन्भेस्ट गरेर कति उसले क्यास फ्लोस जेनेरेट गरिरहेको छ भनेर कम्पनीहरूले यो क्यास फ्लो स्टेटमेन्टमा देखाउने गर्दछन्। अब फाइनेन्शियल रेसियोजले के गर्छ भन्दाखेरि चाहिँ फाइनेन्शियल रेसियोजले जुन यो स्टेटमेन्टहरू छ, यो तिनवटा स्टेटमेन्ट अथवा योभन्दा बढी पनि हुनसक्छ, यो तिनवटा स्टेटमेन्ट्स बिचको रिलेसनलाई के गर्छ, एकदम सजिलो तरिकाले रिफ्लेक्सन गर्ने काम गर्दछ है। इन अ सिम्पल सेन्स फाइनेन्शियल रेसियोज Financial ratios are convenient tools जसले के गर्छ, they help in summarizing large quantities of financial data and establish key relationship between various financial statements है। यिनीहरू टुल हो, यो औजार हो फाइनेन्शियल रेसियोज है, जसको मद्दतबाट हामी के गर्न सक्छौँ भन्दा जुन फाइनेन्शियल स्टेटमेन्ट्सहरू छ हो त्यो फाइनेन्शियल स्टेटमेन्ट्सहरूलाई सजिलै बुझ्न सक्छौँ र यो स्टेटमेन्ट्सहरूको बिचको जुन रिलेसनसिप्स छ त्यो रिलेसनसिप्सहरू इस्टाब्लिस गरेर मिनिङफुल डिसिजन हामी के गर्न सक्छौँ, क्राफ्ट गर्न सक्छौँ है। अब यो डिसिजन किन चाहिन्छ भन्दाखेरि कुनै पनि एउटा कम्पनीमा अथवा कुनै पनि एउटा फर्ममा इन्भेस्टर्सहरू एक अथवा एकभन्दा बढी हुनसक्छ, त्यो कम्पनीको धेरै स्टेक होल्डर्स हुनसक्छ है। त्यो हरेक स्टेक होल्डर्सको आफ्नो इन्ट्रेस्ट हुन्छ है। अनि यो फाइनेन्शियल रेसियोजबाट आएको जुन रिजल्ट छ हो त्यो रिजल्टले गर्दा चाहिँ त्यो स्टेक होल्डर्सहरूलाई के गर्न मद्दत गराउँछ भन्दाखेरि इट हेल्प्स द स्टेक होल्डर्स टु मोनिटर हाउ वेल देयर इन्ट्रेस्ट आर बिङ सर्भड। तिनीहरूको इन्ट्रेस्ट कसरी सल्भ भइरहेको छ भनेर उनीहरूलाई डिसिजन मेकिङमा एड गर्छ। जस्तै सेयर होल्डर छ भने दे विल गो फर अफकोर्स प्रफिटेबिलिटी एन्ड देन दे विल गो फर रिटर्न अन देयर इक्विटी। उनीहरूको इक्विटी जुन लगानी गरेको इक्विटी छ त्यो इक्विटीमा रिटर्न कति आएको छ भन्ने कुरामा उनीहरू के हुन्छ, बढी इन्ट्रेस्टेड हुन्छ। सो फाइनेन्शियल रेसियोजले देखाउने काम भनेको नि यो रिटर्न एन्ड इक्विटी देखाउँछ, त्यसपछि प्रफिटेबिलिटी देखाउँछ। ओके, सो इक्जाममा सोद्धाखेरि फाइनेन्शियल रेसियोज सोध्यो भने विल जस्ट गिभ अ सिम्पल इक्जाम्पल अफ फाइनेन्शियल रेसियोज। फाइनेन्शियल रेसियोज भनेको नाममै छँदैछ, इट्स रेसियो। रेसियो भनेको देयर मस्ट बी टु क्वान्टिटिज, एउटा न्युमिनेटरमा हुन्छ, एउटा के हुन्छ, डिनोमिनेटर हुन्छ। र फाइनेन्स भन्ने बित्तिकै फाइनेन्शियल डाटा अथवा फाइनेन्शियल स्टेटमेन्ट्सहरूको बिचको रिलेसन देखाउने जुन उपकरण छ त्यसलाई नै हामी के भनिन्छ, फाइनेन्शियल रेसियोज भनेर भन्छ। यसले बिग चङ्क्स अफ डाटालाई के गर्छ, सिम्पलर फर्म्समा लग्न मद्दत गर्छ एज दिस इन्स्ट्रुमेन्ट्स टु। जुन यो सिम्पल मेसिन्सहरू छ, यो सिम्पल मेसिन्सले हाम्रो काम सजिलो बनाए जसरी नै इन द सेम वे फाइनेन्शियल रेसियोजले पनि के गर्छ, जुन लार्ज क्वान्टिटिज अफ डाटा छ त्यो लार्ज क्वान्टिटिज अफ डाटा हेर्ने कसैलाई फुर्सद पनि हुँदैन है। अनि इन अर्डर टु गेट एन इन्स्ट्यान्ट ओभरभ्यू अफ वाट दोज डाटा आर टेलिङ वी युज फाइनेन्शियल रेसियोज। ओके, यो पिक्चरबाट नै हामी बुझ्न सक्छौँ, यो यहाँ दिस इज लार्ज चङ्क्स अफ डाटा है। दिस डाटा वी क्यान रिफर टु इट एज इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट एज वेल एज क्यास फ्लो। सो यो चङ्क अफ डाटामा चाहिँ एउटा यहाँ हामी हेर्न सकिन्छ, लाइक इट्स पिस ओभर हियर, हामी क्लियरली देख्न सक्छौँ सबै कुरा हो। इन द सेम वे फाइनेन्शियल रेसियोजले पनि के गर्छ, लार्ज डाटालाई सिम्पल फर्ममा लग्ने एउटा के हो, टुल हो। ओके, यसलाई धेरै रोटिराख्नुपर्ने जरुरत छैन, वी क्यान गो कन्सेप्ट वाइज। अब अघि मैले भनिसकेँ कम्प्लेक्स डाटालाई के गर्छ, सिम्पलर फर्ममा लग्छ के को हेल्पले, थ्रु द युज अफ दिस टुल्स। ओके, सो इट इज अ कन्भिनियन्ट वे। यसले के गर्छ, रिलेसनसिप पनि के गर्छ, इस्टाब्लिस गर्छ। वी क्यान सी इन्कम स्टेटमेन्ट, क्यास फ्लो एन्ड देन ब्यालेन्स सिट। सो यो तिनवटा आइटममा जुन यो स्टेटमेन्टहरू छ यिनीहरू फाइनेन्शियल स्टेटमेन्टहरू हो। यो फाइनेन्शियल स्टेटमेन्ट, यो फाइनेन्शियल स्टेटमेन्ट र यो फाइनेन्शियल स्टेटमेन्टको बिच लाइट छर्ने काम गर्छ। त रिलेसन के छ यसको र यसको, क्यास फ्लो र ब्यालेन्स सिट र इन्कम स्टेटमेन्टको रिलेसन के छ भनेर यसले के गर्छ, एनालाइसिस गरेर मिनिङफुल रिजल्ट दिने सहयोग गर्छ। ओके, अब हामी फाइनेन्शियल रेसियोज बुझ्दाखेरि अथवा फाइनेन्शियल रेसियोज लेख्दाखेरि हामी 1 2 3 4 5 पाँचवटा तरिकाबाट लेख्न सक्छौँ। ओके, नम्बर 1मा फाइनेन्शियल रेसियोज हामी कसरी निकाल्ने भन्दा वेन वी इभ्यालुएट प्रफिटेबिलिटी एन्ड टोटल एसेट म्यानेजमेन्ट। ओके, कुनै पनि कम्पनीको प्रफिट
मा टार्गेट गर्नु पर्यो र उसको टोटल एसेट्स उसले कसरी म्यानेज गर्दैछ भनेर हेर्नु पर्यो भने यहाँ सेभरल फाइनेन्सियल रेसियोजहरू युज गरिन्छ। जस्तै एउटा हुन्छ प्रॉफिट मार्जिन, अर्को हुन्छ एसेट्स टर्नओभर रेसियो, अर्को छ रिटर्न अन एसेट्स। ओके, यो प्रॉफिट मार्जिन र एटीओआर को एसेट्स टर्नओभर रेसियोको कम्बाइन्ड इफेक्टले के देखाउँछ, कम्पनीको ओभरअल प्रॉफिटेबिलिटी देखाउँछ और रिटर्न अन एसेट्स देखाउँछ। ओके, नेक्स्ट फाइनेन्शियल रेसियोज कहाँ युज गरिन्छ भन्दा लिक्विडिटी मेजर गर्दाखेरि हामी के गर्छौँ, फाइनेन्शियल रेसियोज युज गर्छौँ। लिक्विडिटी मेजर गर्दा वी युज करेन्ट रेसियो, क्विक रेसियो, क्याश फ्लो यिल्ड, क्याश फ्लो टु सेल्स, फ्री क्याश फ्लो जस्ता रेसियोजहरू हामी युज गर्छौँ। नेक्स्ट फाइनेन्शियल रिस्क, कुनै पनि कम्पनीको रिस्क कस्तो छ, फाइनेन्शियल डाटाको रिस्क कस्तो छ भनेर हामी यदि वी वान्ट डिसिजन भने त्यतिखेर हामी सर्टेन फाइनेन्शियल रेसियोज युज गर्छौँ। र फाइनेन्शियल रिस्कभित्र युज गर्ने रेसियो भनेको डेब्ट टु इक्विटी रेसियो, डेब्टको प्रोपोर्सन कति छ इन कम्पेरिजन टु इक्विटी, त्यो देखाउने काम कसले गर्छ, डेब्ट टु इक्विटी। इन द सेम वे रिटर्न अन इक्विटी, इक्विटीकोमा रिटर्न कति छ भनेर हामी फाइनेन्शियल रिस्क, यसले पनि फाइनेन्शियल रिस्क इन्डिकेट गर्छ। अनि नेक्स्ट इज आइसिभी, द्याट्स इन्ट्रेस्ट कभरेज। यदि कम्पनी डिफल्ट भइहाल्यो भने उसँग इन्ट्रेस्ट कभरेज गर्ने पैसा छ कि छैन भनेर फाइनेन्शियल रिस्कभित्र हामी हेर्छौँ। इन द सेम वे नेक्स्ट फाइनेन्शियल रेसियोज हामी अपरेटिङ एसेट्स, अपरेटिङ एसेट म्यानेजमेन्टमा पनि हेर्छौँ। वाट इज, अब अपरेटिङ भनेको के हो, कम्पनी अपरेसनमा जानु पर्यो। अपरेसन जानको लागि युजुअली वी एज्युम अपरेटिङ साइकल, अथवा अपरेटिङ साइकललाई हामी एकाउन्टिङ साइकल पनि भन्न सक्छौँ। सो यसरी अपरेट गर्दा उसलाई के चाहिन्छ भन्दा उसलाई इन्भेन्ट्री चाहिन्छ। सो एउटा रेसियो भयो इन्भेन्ट्री टर्नओभर रेसियो, उसले पैसा लिनुपर्ने हुनसक्छ, रिसेबल्स हुनसक्छ। सो यो के हुन्छ, रिसेबल टर्नओभर रेसियो। इन द सेम वेज यहाँ के हुन्छ, डेट्स सेल्स इन इन्भेन्ट्री, अथवा एउटा इन्भेन्ट्री बेच्नको लागि कति समय लाग्छ, अथवा उसले आफ्नो पैसा रिसिभ गर्नको लागि एकाउन्टिङ पिरियडमा कति समय लिन्छ। इन द सेम वे पेएबल कस्तो छ, उसको पेएबल टर्नओभर कस्तो छ र डेज पेएबल कस्तो छ भन्ने कुरा हामी अपरेटिङ एसेट्सभित्र हेर्छौँ। र इन द सेम वे मार्केट स्ट्रेन्थ, अब कुनै पनि कम्पनीको मार्केटमा पकड कस्तो छ हो त्यो एनालाइज गर्नु पऱ्यो भने पनि हामी फाइनेन्शियल रेसियो युज गर्छौँ, जसमा हामी प्राइस टु अर्निङ हेर्छौँ र हामी डिभिडेन्ड यिल्ड हेर्छौँ। अब जुन यो लिक्विडिटी रेसियोज फाइनेन्शियल रिस्कभित्र पर्ने रेसियो, अपरेटिङ एसेट्सभित्र पर्ने रेसियो र एनालाइसिस अफ मार्केट स्ट्रेन्थभित्र पर्ने रेसियो हामी अर्को सेक्सनमा कभर गर्नेछौँ। अहिलेको लागि विल बी फोकसिङ अन प्रॉफिटेबिलिटी एन्ड टोटल एसेट्स। ओके, अब प्रॉफिटेबिलिटी एन्ड टोटल एसेट्स जस्ट फ्यु मोर मिनट्स। अब यहाँ टपिकमै छ प्रॉफिटेबिलिटी भन्ने बित्तिकै एउटा आउँछ प्रॉफिट मार्जिन। द फर्स्ट रेसियो इज प्रॉफिट मार्जिन। प्रॉफिट मार्जिन भनेको कम्पनीले सेल्स गर्दा $1 अफ सेल्स गर्दा अथवा $1 अफ सेल्स गर्दाखेरि त्यो सेल्सले कति इन्कम जेनेरेट गर्छ भन्नु नै के हो, प्रॉफिट मार्जिन हो। इन द सिम्पल सेन्स, हाउ मच इन्कम डज each $1 अफ सेल्स जेनेरेट। $1 को सेल्स गर्दा यो सेल्सले कति नेट इन्कम ल्याउँछ, त्यो भनेको के हो, प्रॉफिट मार्जिन हो। ओके, कन्सेप्ट वाइज जाँदाखेरि हामीसँग तीनटा स्टेटमेन्ट विल युज एट अ रिफरेन्स, एउटा इन्कम स्टेटमेन्ट, एउटा क्याश फ्लो र एउटा ब्यालेन्स सिट। ओके, यो प्रॉफिट मार्जिनले कसलाई हिट गर्छ भन्दा सुरुकोलाई मात्र हिट गर्छ, इन्कम स्टेटमेन्टभित्र रेभिन्युज पर्छ, नेट इन्कम पर्छ है। ओके, प्रॉफिट मार्जिन फर्मुला के भयो, नेट इन्कम बाई रेभिन्युज। ओके, अहिले एकछिनमा हामी एउटा इक्जाम्पलबाट पनि यो बुझ्नेछौँ। सपोज कुनै पनि एउटा कम्पनीले ₹100 बराबरको सेल्स गर्यो भने अब यो सेल्सले नेट इन्कम कति जेनेरेट गर्छ भन्नु नै के हो, प्रॉफिट मार्जिन हो। सपोज इफ द प्रॉफिट मार्जिन इज 10%, कुनै पनि कम्पनीको 10% छ र यसले ₹100 का सेल्स गर्यो भने के भयो, उसको नेट इन्कम कति भयो, ₹10 भयो। ओके, यसले हामीलाई डिसिजन मेकिङमा के गर्न पुऱ्याउँछ, सजिलो पुऱ्याउँछ। ओके, नेक्स्ट पर्ने यो प्रॉफिटेबिलिटी र एसेट म्यानेजमेन्टमा पर्ने भनेको एसेट टर्नओभर। एसेट टर्नओभर भनेको जुन एसेट्स छ कम्पनीसँग भएको एसेट्स, फिक्स्ड एसेट हुनसक्छ, क्यासहरू भयो, इन्भेन्ट्रीहरू भयो, हो त्यो एसेट्सहरू टर्न कतिको गरेर आएको छ त। र यो टर्न केमा हुन्छ भन्दा एसेट्स टर्न केमा हुन्छ, यसले सामानहरू बनाउँछ, त्यसपछि उसले के गर्छ, रेभिन्यू कमाउँछ। सो एसेट्स टर्नओभरमा हामी के हेर्छौँ भन्दा टोटल एसेट्स हेर्छौँ, त्यसपछि रेभिन्युज हेर्छौँ। सो एसेट्स टर्नओभरको फर्ममा के हुन्छ, नेट रेभिन्यू बाई एभरेज टोटल एसेट्स। ओके, सो एसेट्स टर्नओभरले के सिम्पल सेन्समा के भन्छ भन्दा हाउ मच रेभिन्यू इज जेनेरेटेड बाई इच $1 अफ एसेट्स। हरेक $1 अफ एसेट्सले कति रेभिन्यू जेनेरेट गरिरहेको छ, अथवा कति रेभिन्यू जेनेरेसनमा
कन्ट्रिब्युट गरिरहेको छ भन्ने कुरा के गर्छ एसेट्स टर्नओभरले देखाउँछ। नेक्स्ट छ रिटर्न अन एसेट्स। अब रिटर्न भन्ने बित्तिकै के हुन्छ इन्कमसँग रिलेटेड छ। सो यहाँ एसेट्स छ, सो यसले के छोयो भन्दाखेरि ब्यालेन्स सिटको एसेट्स साइड छोयो। त्यसपछि रिटर्न भन्ने बित्तिकै यसले इन्कम छोयो। सो यसको फर्मुला के हुने भयो रिटर्न अन एसेट्स इज इक्वल टु नेट इन्कम बाई एभरेज टोटल एसेट्स। इट जस्ट मेजर्स हाउ मच इन्कम डिड इच डलर अफ एसेट्स जेनेरेट। हरेक $1 अफ एसेट्सले कति इन्कम जेनेरेट गरिरहेको छ भन्ने कुरा रिटर्न अन एसेट्सले जनाउँछ। ओके, सो हियर इज इक्जाम्पल। यो एउटा इन्कम स्टेटमेन्ट यहाँ मेन्सन गरेको छ। ओके, अब हामी यो तिनवटा जुन अहिले रिसेन्टली हामीले पढ्यौँ त्यो तिनटैको हामी रेसियोजहरू निकाल्छौँ। ओके, सुरुमा हामीले के पढ्यौँ प्रॉफिट मार्जिन। प्रॉफिट मार्जिन भन्ने चाहिँ यसले प्रॉफिट साइड मात्र छोयो भनेको यसले ब्यालेन्स सिटको कम्पोनेन्ट्स छोएन। यो जुन ब्यालेन्स सिट छ ब्यालेन्स सिटको कम्पोनेन्ट छोएन, क्यास फ्लो पनि छोएन, तर यसले के छोड्यो इन्कम स्टेटमेन्टको नम्बर छोयो। र इन्कम स्टेटमेन्टमा पनि यसले के छोयो भन्दा प्रॉफिट मार्जिन अघि हामीले भनिसक्यौँ यसले हरेक युनिट अफ सेल्सले कति इन्कम जेनेरेट गरिरहेको छ भन्ने कुरा नै के हो प्रॉफिट मार्जिन हो। सो प्रॉफिट मार्जिन इज इक्वल टु नेट इन्कम डिभाइड बाई रेभिन्यू। यहाँ हामी देख्न सक्छौँ दुईवटा कम्पनी छ। एउटा कम्पनीले फास्ट बर्गर प्रड्युस गर्छ, अर्को कम्पनीले टेस्टी स्टिक भन्ने एउटा प्रडक्ट के गर्छ उसले जेनेरेट गर्छ। अब यो दुईवटा बिचको डाटा यहाँ दिएको छ। अब प्रॉफिट मार्जिन निकाल्नु पऱ्यो दुईटै कम्पनीको लागि भने अब फास्ट बर्गरको लागि के हुन्छ नेट इन्कम कति छ फास्ट बर्गरको 1800 कमाएको छ यसले। सो देयर इज 1800 डिभाइडेड बाई रेभिन्यू। टोटल रेभिन्यू उसले टोटल सेल्स कति गर्यो 53,000 गर्यो। सो कति आयो 3.39% आयो प्रॉफिट मार्जिन्स। उसको मार्जिन कति भयो 3.39%। इन द सेम वे टेस्टी स्टिक्सको क्यालकुलेट गर्ने हो भने नेट इन्कम कति छ टेस्टी स्टिक्सको 3400 नेट इन्कम गर्यो र टोटल रेभिन्यू अथवा टोटल सेल्स यसले कति गर्यो 86,000। सो 3400 बाई 86,000 गरेर हामी पर्सेन्टेज फर्ममा निकाल्दा 3.9% हुन्छ। अब यो दुईटामा हेर्दा के छ प्रॉफिट मार्जिन कसको बढी छ भन्दाखेरि अफकोर्स 3.9 इज ग्रेटर विच मिन्स टेस्टी स्टिक कम्पनीले के गरिरहेछ यसको हरेक जुन सेल्स यसले अन गर्छ त्यसको मोर पर्सेन्टेज यसले नेट इन्कममा कन्ट्रिब्युट गरिरहेको छ भन्ने यहाँबाट हामी हेर्न सक्छौँ। सो टेस्टी स्टिक इज मोर फेभरेबल। दुईवटा कम्पनी कम्पेयर गर्नु पऱ्यो इन टर्म्स अफ प्रॉफिट मार्जिन भने विल गो फर टेस्टी स्टिक। ओके, नेक्स्ट एसेट्स टर्नओभर। एसेट्स टर्नओभर अघि हामीले डिस्कस गरेछौँ एसेट्स चाहिँ कतिको टर्न गरिरहेछ। अब यो केमा टर्न गर्छ भन्दाखेरि यो रेभिन्यूमा टर्न गर्छ। ओके, सो हामी यहाँ हेर्न सक्छौँ फास्ट बर्गरको लागि फास्ट बर्गर्सको टोटल रेभिन्यू कति छ 53,000 र टेस्टी स्टिक्सको 86,000। हामीले यो 53,000 यहाँ राख्यौँ टोटल रेभिन्यू अथवा टोटल सेल्स। यो टोटल सेल्स डिभाइडेड बाई टोटल एसेट्स। अब फास्ट बर्गरसँग एसेट्स कति छ एसेट्स छ टोटल एसेट्स 30,000 छ। सो 30,000 डिभाइड गर्दा 1.76 टाइम्स भयो। यसले आफ्नो एसेट्सको के भयो 1.76 टाइम्स बढी के गरिरहेको छ रेभिन्यू जेनेरेट गरिरहेको छ भनेर यसले जनाउँछ। इन द सेम वे टेस्टी स्टिक्सको हेर्ने हो भने यसले टोटल सेल्स कति गर्यो 86,000 गर्यो। 86,000 सेल्स गर्दाखेरि उसँग एसेट्स कति थियो टोटल एसेट्स 56,000 थियो। सो यो दुईवटा डिभाइड गर्दा कति आउँछ 1.53 टाइम्स भन्नुको अर्थ यसले आफ्नो टोटल एसेट्सको 1.53 टाइम्स बढी के गर्यो रेभिन्यू कलेक्ट गर्यो अथवा एसेट्स चाहिँ केमा टर्न भयो एसेट्स टर्न भयो रेभिन्यूमा कति टाइम्सले 1.53। अब दुईटालाई कम्पेयर गर्दा अफकोर्स 1.76 इज ग्रेटर। सो एसेट्स टर्नओभर हेर्दाखेरि यसले एसेट्स चाहिँ भन्नुको अर्थ फास्ट बर्गरले आफ्नो एसेट्सहरू मजाले म्यानेज गरिरहेको छ भन्ने बुझ्न सकिन्छ। अन्त नेक्स्ट वान इज रिटर्न अन एसेट्स। अब रिटर्न भन्ने बित्तिकै हामी नेट इन्कमलाई छुन्छौँ। सो रिटर्न अन एसेट्सको फर्मुला के हुन्छ नेट इन्कम डिभाइडेड टोटल एसेट्स। अब फास्ट बर्गरले नेट इन्कम हामी यहाँ हेर्न सक्छौँ कति कमाएको थियो अगाडि 1800 र अर्को टेस्टी स्टिक्सले 34,000। सो 1800 डिभाइड बाई टोटल एसेट्स। यो 1800 जुन उसले नेट इन्कम कमायो त्यो चाहिँ कसको मद्दतबाट कमायो भन्दा जुन एसेट्स उसले लगाएको थियो त्यो एसेट्सबाट कमायो। एसेट्स कति छ 30,000। सो एज अ पर्सेन्टेज निकाल्दा 6% भयो रिटर्न अन एसेट्स। एसेट्समा कति उसले रिटर्न पायो 6% पायो। र टेस्टी स्टिकको त्यही तरिकाले हामीले क्यालकुलेसन निकाल्दा 6.07 भयो। सो अफकोर्स 6.07 इज
ग्रेटर। सो एसेट्समा रिटर्न पनि कसले बढी दिइरहेको छ भन्दा टेस्टिस्टिक्सले बढी रिटर्न दिइरहेको छ। सो दिट्स अल अबाउट इभ्यालुएटिङ प्रोफिटेबिलिटी एन्ड टोटल एसेट्स म्यानेजमेन्ट। सो फाइनेन्सियल रेसियोजले के गरिदियो भन्दा जुन यो स्टेटमेन्ट छ, ब्यालेन्स सिट छ, इन्कम स्टेटमेन्ट छ, इन्कम स्टेटमेन्टको कम्पोनेन्ट पनि युज गरेको छ र ब्यालेन्स सिटको कम्पोनेन्ट पनि युज गरेर चाहिँ के गरेको छ, फाइनेन्सियल रेसियोजले डिफ्रेन्ट रेसियोजहरू निकालेर एउटा मिनिङफुल डिसिजन उसले के गरेको छ, निकालेको छ। जस्तै प्रोफिट मार्जिन कसको बढी छ अथवा कुन चाहिँले बढी प्रॉफिट कमाइरहेको छ भनेर हेर्दाखेरि हामी प्रॉफिट मार्जिन निकाल्यौँ। प्रॉफिट मार्जिन निकाल्दाखेरि अफकोर्स के भयो, टेस्टिस्टिक्सको धेरै प्रॉफिट भयो। उसले आफ्नो सेल्स जति सेल्स गर्छ त्यसले बढी कन्ट्रिब्युट गर्यो केमा, नेट इन्कममा बढी कन्ट्रिब्युट गर्यो। एन्ड टेस्टिस्टिक्स सेम्स फेभरेबल इन टर्म्स अफ प्रॉफिट मार्जिन। सो दिस इज अल अबाउट फाइनेन्शियल रेसियोज विच वी स्टडीड अन्डर इभ्यालुएटिङ प्रोफिटेबिलिटी एन्ड टोटल एसेट्स म्यानेजमेन्ट। यो टपिकभित्र हामीले पढिसक्यौँ। अब एनआरबीमा तयारी गर्दाखेरि यति मात्र लेखेर हुँदैन। विल गो फर मोर टपिक्स इन द नेक्स्ट भिडियोज। सो थ्याङ्क यू फर वाचिङ दिस। इफ यु हेभ एनी सजेसन प्लिज ड्रप टु अस। सो इन अ नट सेल भन्दाखेरि जस्ट सिम्पल चाहिँ प्रोफिटेबिलिटी एन्ड टोटल एसेट्समा प्रोफिटेबिलिटी भन्ने बित्तिकै प्रॉफिट मार्जिन आइहाल्यो। एसेट्स भन्ने बित्तिकै एसेट्स टर्नओभर आइहाल्यो। केमा टर्न हुन्छ भन्दा रेभेन्यूमा अफकोर्स। र अर्को एसेट्स के आउँछ, रिटर्न अन इक्विटी, सरी रिटर्न अन एसेट्स। रिटर्न एसेट्स भन्ने बित्तिकै एसेट्सले कति % रिटर्न पाइरहेको छ इन टर्म्स अफ नेट इन्कम। रिटर्न भन्ने बित्तिकै वी हेभ टु अन्डरस्ट्यान्ड अबाउट नेट इन्कम। सो नेक्स्टमा विल टक अबाउट लिक्विडिटी रेसियो। त्यसपछि फाइनेन्शियल रिस्कमा कस्तो कस्तो रेसियोजहरू युज हुन्छ र मार्केट स्ट्रेन्थ इभ्यालुएट गर्दा कस्तो कस्तो फाइनेन्शियल रेसियोजहरू युज गर्छौँ भन्ने कुरा नेक्स्टमा विल टक अबाउट। थ्याङ्क यू।